राजेन्द्र राई हजुरहरूको दाई अथवा भाइ म हो राजेन्द्र राई। हजुरहरूलाई स्वागत छ नेपाली आरआरपी ब्लगमा। अहिले चाहिँ साथीहरू हामीहरू जू गइरहेका छौँ काका काकीको साथमा। यहाँहरूलाई भिडियो मार्फत त्यहाँको दृश्यहरू देखाउने नै छु र 2082 साललाई बिदा गर्दै देश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु। र यस च्यानलमा नयाँ साथीहरूले फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु। र जति पनि मेरा पुराना साथीहरू हुनुहुन्छ उहाँहरूले साथ सपोर्ट गरिरहनु रहनु भएको छ र अझै पनि गर्दै जानुहोला भन्न चाहन्छु। र मेरो भिडियो कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला पनि भन्न चाहन्छु। र हजुरहरू सदा खुसी रहनुहोला, सुखी रहनुहोला, बिजी रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला पनि भन्न चाहन्छु। किनकि सबैभन्दा ठुलो धन्य मान्छेको स्वास्थ्य हो। त्यही भएर स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै हजुरहरू हामीसँगै भिडियो मार्फत रहनुहोला भन्न चाहन्छु। बाँकी भिडियोबाट 2-3 वर्ष लाग्छ होला त्यो बनाउनु। नेपालमा लागिहाल्छ नि। फेरि धेरै लामो भनेर छ त अहिले भने धेरै त्यो खोलाले छिटो गरेछ। 1 घन्टा गाडीमा 1 घन्टा जति लाग्ने बाटो भनेर बानेश्वर चोक यता त तपाईँ यतातिर घुमेको थाहा होला नि। कता बिर्स्यो यो त सपना। अब यो मलाई 20 संसद भवन जलाको त्यही हो त्यो हो अगाडि। 20-25 वर्ष अगाडि यो कुरा कता के बिर्स्यो। नयाँ मानिसहरू हामी बसेकै हो यो कुरा त होला। नयाँ हो, नयाँ मानिसहरू चोक केही हो त। पहिले त्यतिखेर त यो रोड सानो थियो। अस्ति चलाएको यही हो ल। घन्टा घरहरू हुन्छ गाँठे घरहरू कस्तो छैन। कहिले रोड पनि छैन। फर्केर हुँदैन। बानेश्वरमा बस्दै हो। म एकचोटि 7-9बाट तल काममा गएको थिएँ नि त। अनि साथी दिउँसै उसको के काम गरेर फर्किएको नयाँ थिएँ। अनि गाडी भाडा मलाई दिइराखेको थियो होइन। भरे काम गरेर आउनुलाई त्यो भाडा तिरेर हुन्थ्यो। साथी हिँडेको थियो भने खाजा पो खाइदियो पैसाहरू। त्यहाँदेखि हिँड्न थालेको अल्मलेर यहाँ मानिसहरू आइपुग्नु मलाई 9 बजेको छ रातिको। कस्तो राम्रो क्लियर आउँछ क्यामेरा। यहाँदेखि तल झरेन खोले खोला। हजुर मेन रोड ठिकको थियो होइन। धुपी खोला नै त हो नि। अब बुद्ध नगरतिर लाग्यो।
कहाँ आइपुग्नु छ नि यो बाटो पहिला जोडी जोडी त धेरै हुन्थ्यो अहिले कम्ती भइसक्यो यो पार्किङ यो फरकमा यो साइडमा यहाँ होइन यो त इगल पार्क भन्छ कहाँ चाहिँ हुन्थ्यो त के चाहिँ जोडी पहिले यहाँ हुन्थ्यो अहिले पाउँदैन ओ दिपराजले फोन गर्दै रहेछन् दाजु कता हो भनेर अब पुगेर गर्न उसको नि योजना धेरै तान्ने जौला खेल जाँदैछ मामा एउटा पठाउ के अनि जौला खेलको अब तपाईँ कहाँ हुनुहुन्छ दिपराजलाई भन्नु उतालाई के अरे ए भर्खर अब स्वयम्भूलाई चाहिँ भतिजा भन्नु नि तेरो पालो स्वयम्भू भन्नु दाइको अरू दिन छुट्टी हुँदैन रहेछ भन्नु नि मेन कुरा त्यही हो कि समस्या अब शनिबार आज मेरो अफिसहरू हुँदैन होइन त्यही भएर हामीलाई यतातिर छोडिदिनु कता हराउँथ्यौँ होला नि हराउनु त कहाँ हराउनु नि रुममा पुगिँदैन नि अहिले त पत्रकार हेरेर तिमी भइहाल्छ नि अहिले चाहिँ सजिलो हो पहिले चाहिँ गाह्रो थियो मोबाइलको सिस्टम नहुँदा पहिले त हो नि त अलिकति अनौठो हुनु बित्तिकै पत्रकारहरूले एकछिनै गरिहाल्छ नि अहिले त के समस्या परेको यो त उता भने एकछिन थाहा हुन्छ नम्बर हुनुपर्छ अथवा ठाउँ चाहिँ भने पठाउ चढाएर पठाइदिन्छ सजिलो धेरै सजिलो छ नि पहिले त ट्याक्कै बस सडकमा आउनु पर्थ्यो आफ्नो मान्छे अहिले पर्दैन थियो मोबाइलमा नहेर न अगाडि हेर साइलहरू त आयो साइलहरू त आयो जुमा क्या जुमा आउने भन्दै थियो त्यो आएकै छैन होला हिँडेर आउने हो के हो भने हिँडेर त कता आइपुग्यो हिँडेर त के हो कपनदेखि अब हिँडेर आउनु थाल्यो भने त देउरा दसैँको पनि हो त कपन त हो त हाँस्न दिनु न छेमा हाँस्न दिनु न हाँस्ने उमेर अहिले हो बढी नै लाग्छ धेरै कहाँ आयो अलिकति थाहा छ तपाईँलाई होइन होइन ललितपुर पहिले हिँडेको ठाउँ थाहा छैन यता यही बाटो गयो होला ए होला हुन्छ नि रोपेको यो म यही बाटो आउँदा चाहिँ अलमली होला यहीँबाट जान्छ होइन सातो बाटो त्यो कताबाट जान्छ सातो बाटो त यताबाट पनि जान्छ तर माथि कोटेश्वरबाट होइन यताबाट तलबाट गएको थियो त्यो के अरे अहिले हामी जू जाँदैछौँ नि त अब त्यो सो नदीबाट गएको ए यताबाट गयो होला यतैबाट त्यसो भए एउटा लानेसर जाँदा म पर सातो बाटो एउटा अलमलीको छ त गाडीमा एकैछिन जस्तो लागेको होइन पहिलो दिन हो फेरि साथी के काम गरेर हिँडिगयो भरे भाडातिर लाउँदै भनेको खाजा खाएर चाहिँ हिँड्ने नै हो क्या अनि गाडीमा त्यहाँबाट सुत्ता एकैछिन आयो जस्तो लाग्यो
त्यसो भने मेरो अङ्कलले जात्रामा यहाँ चाहिँ के बिराला नेवारीहरूको जात्रा हुन्छ गाउँमा धेरै दिन मनाउँछ त नि नेवारीहरूको त चाडै चाड हुन्छ काठमाडौँदेखि ललितपुर हिँडेको त होइन हामी ललितपुर भन्दो रहेछ नेपालको कहाँ हो कहाँ होइन काठमाडौँ यो ललितपुर अर्को जिल्ला यो है अर्को जिल्ला तिनवटा जिल्ला छ होइन यो काठमाडौँ भक्तपुर ललितपुर उताबाट पहिले हामी गाउँबाट आउँदा त के ललितपुर कि भक्तपुर चाहिँ भेट्दैछ नि उताबाट आउँदाखेरि सिन्धुलीबाट त भक्तपुर अब यस्तै ल यति बेला साथीहरू बाघ हेर्नेको यहाँ समाज आज शनिबार भएर पनि होला आज धेरैभन्दा धेरै यहाँ मान्छेहरू हुनुहुन्छ बाघ हेर्नेको यहाँ भिडामभाड हेर्न सक्नुहुनेछ गुड फ्राइडे हेर्नु होला गुड सटरडे
छ अब जाम के हेर्ने भयो त्यो खुल्ला हुने मान्छेलाई के गर्छ केही गर्दैन है Riano de Riano. तपाईँहरू अब निश्चितै भएन बिनालाई के पुऱ्यायो ल्याउनु पनि छैन यो चाहिँ कति घिनलाग्दो रहेछ यस्तै हो त्यहाँ परेवाहरू डन त चाहेर हेर्दै आऊ म भिडियो बनाउँदै हिँड्छ कता हो पुबार राजेन्द्र दाजु हेलो खोइ त हामी कहाँ छौँ आज अहिले चाहिँ हामी जूमा छौँ होइन हजुर कस्तो छ त्यहाँको काका काकी मेरो भाइ हजुर बहिनीहरू ओ सन्जय यता आइज है क्यामेरा पनि छ आहा अहिले चाहिँ हामी हल्का घुमिरहेको अवस्था आहा ओहो सन्जय यो मटे यो कति मटे होइन कति केजी छस् भाइ यस्तै छ एक मात्रै राखिन्छ त भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला हाम्रा रौजन मान्छे यस्तो भए पनि भिडियो चाहिँ हेरिदिनु होला कता हामी जाने त्यता त होला हामी निक्लिनु लागेको लै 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 ए लैलो मायाले सौन्दर्य थाम ओइ नानी हौ चराले झन्झै लाग्यो फोन मलाई ज्यान चाहिँ त हुनु हाम्रो रेस्लिङ खेलाडी हो घुँडे दाइ ल हामी निक्लिनु लाग्यौँ है ओ ओ ओ ओ ओ गयो है गयो आहा ओ ओ ओ आउँदैछ नि दादाहरू पर पर कोही कता हामी यता गयो हामी यता आहा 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 खोइ दाजु खोइ एक मात्रै राजेन्द्र दाई कता गयो बुढा पर ए यो चाहिँ हाम्रो
दाजुको छोरा भतिज ह्यान्डसम छ केटाले केटी चाहिँ धेरैवटा पठाइरहेको छ आउँदैछ सबै छरिपस्टा हुनुहुन्छ हामी छरिपस्टा छौँ होइन र हामी छरिपस्टा छौँ नि ए ल ऊ पर चाहिँ पानी आइरहेको छ